good morning in ke bhanu hai namaste welcome back again my youtube channel new day new video ani eta sar sapai hudai rai cha ma ho tapai haruko pyari sibin libang ani anisma rai yaha cha chapak hai anisma rai ani aaja hami aairaheko chhu कृष्ण मन्दिर तिर कृष्ण मन्दिरमा यो लप्सी खानुको लागि लप्सी धुनको लागि किनभने मलाई चाहिँ धेरै लप्सी खान मन छ अनि भागेर आएको हो त्यही पनि भागेर आर दिन पऱ्यो अब मेरो त यस्तो गरेर के छ तर भागेको छ होइन पढाएन चाहिँ पढाएन होला अनि धेरै दिन पछाडि आज म भिडियो बनाउँदै छु मलाई आजभोलि जाँगरै छैन क्या साथीहरू अनि पानी परिरहेको छ नि त त्यही भएर पनि मैले भिडियो नबनाएको आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै भएको जानकारी गराउन चाहन्छु अगाडि अनिस्मा राई मेरो त क्यामेरा धेरै बेरसम्म पो हुन्छ उपर कि यता यस्तो राम्रो ठाउँ छ कृष्ण मन्दिर वाओ ब्युटिफुल प्लेस होइन धार्मिक स्थल हो अब कृष्ण जन्म अष्टमी आउँदैछ अनि त्यति बेला चाहिँ बहुत बहुत रमाइलो गर्नुपर्ने हुन्छ यहाँ आएको ओ के ठुलो पानी आएको हौ अस्ति त यहाँ खुब पौडी खेलिरहेको थियो हामी यहाँनिर के अरे लिची घुन आएको के हुन्छ त अनि कसकोमा छैन म चाहिँ चप्पल चाहिँ फुकाल्न चाहेँ मलाई चाहिँ चप्पल उ गर्नु मनै छैन भिजाउनु मनै छैन पानी देख्न सक्नुहुन्छ यी यहाँ सुबिन लिम्बू छ यी सुबिन लिम्बूको खुट्टा उयो अनिस्मा राई यी खुट्टा हाम्रो यी पानी अब यहाँ हामी धुने हो यी कति छ यी भागेर आएपछि यति त गर्नै पर्ने हुन्छ माथि मूर्ति रहेछ कला र संस्कृतिले भरिपूर्ण भएको हाम्रो एल ए यल यल ललितपुर हाम्रो यलम्बर राजाले निर्माण गर्नुभएको ललितपुर सहर यल हो त नि ला सुबिन डोनाले चाहिँ लप्सी पनि झाल्यो त सबै उता भित्र पस्ला नि मजा लिएर खाँदैछ तिन धारामा आएर भयो होइन त्यो रियाक्सन चाहिँ छेउमै लगाएर ल्याउनु पर हौ तिमीलाई बुढी बाहुनी जति मान्छे नै बुढी बाहुनी जस्तो छु यतिको रियाक्सन चाहिँ दिनुपर्ने हुन्छ लप्सी खाइसकेपछि खै भयो हामी चाहिँ अहिले धाराबाट गइसक्यो अम्लो खाएर अमिलो के खिचेको रे मन्दिर परेवा मान्छे भक्तजन पुजारी आई डोन्ट नो अब चाहिँ हामी जाने हो यहीँ यो झार उठाउँदा उठाउँछ म त यहीँ फाल्दिउँ क्या हो हस् फालिदिन्छु उठाइहाल्छ नि दिदीहरूले अब यतिवटा छ यो पनि खाने बाई बाई सियु सन्डे सियु सन्डे बाई बाई ओके बाई अहिले चाहिँ हामी लाग्यो म चाहिँ लाभ मलतिर घरतिर
अहिले म पुलचोक जाँदैछु, बाटो चाहिँ आज यस्तो छ, म कृष्ण मन्दिरको बाटो आएको। तपाईँहरूलाई यहाँनिर एउटा अचम्मको चित्र देखाउँछु, उयो भित्तामा हेर्नु त, यो भित्ताको मान्छेले त लुगै लगाएको छैन हेर्नु। बाटो यस्तो छ, आज चाहिँ पानी रोकिएको छ। अब लप्सी पनि खाइसकेँ, मलाई चाहिँ एकदमै अमिलो खानु मन लागिरहेको थियो, त्यही भएर लप्सी खाइदिएको थियो। लप्सी पनि मिठो लाग्छ,